ल स्टुडेन्ट आज हामीले 9 क्लासमा रहेको कमिसन एन्ड ट्याक्स सिम्याथमा रहेको कमिसन एन्ड ट्याक्सको च्याप्टर के गर्छौँ स्टार्ट गर्छौँ है त। अब यहाँ कमिसन र ट्याक्सको कुरा आउँछ। कमिसन भनेको के हो र ट्याक्स भनेको के हो, ट्याक्स अमाउन्ट कसलाई भन्ने हामी, कमिसन केलाई भन्ने। भनेपछि ट्याक्स र कमिसनको कुरा आउँछ। कमिसन हामीले कुनै पनि कुराहरू हामीले किनमेल गर्दाखेरि होइन, वा कुनै कुरा हामीले कुनै मान्छेको सम्पत्ति छ त्यो सम्पत्ति हामीले बेचिदिए बापत 1%, 2% वा 4% जुन हामीलाई रकम दिन्छ होइन, सम्पत्ति कसैको हुन्छ मात्र हामीले के गरिदिनु पर्यो, उसको सामान सेल गरिदिनु पर्यो। सेल गरे बापत हामीलाई त्यसले के गर्छ, जुन सम्पत्तिवाला मालिकहरू हुन्छ उनीहरूले के गर्छ 1% वा 2% दिन्छ, हामीलाई पैसा दिने गर्छ। त्यस्ता पैसाहरूलाई हामीले के भन्छौँ, कमिसन भन्छौँ। ओके, कमिसन। अब कमिसनहरू हरेक कुरामा हुन्छ। सेल्समा मार्केटिङहरूमा के हुन्छ, यो कुराहरू धेरै काम लाग्छ। अब कमिसन कति छ, जस्तै कि कुनै सामान बिक्री गरिदिनु पर्यो भने यो सामान बिक्री गरिदियो बापत मैले 1% या 2% दिन्छु भन्ने कुराहरू के गर्छ, एजेन्टसँग सम्पत्तिदाताहरूले के गर्छन् भन्ने गर्छ र एजेन्टले के गर्छ, ती सम्पत्तिहरू उनीहरूलाई सेल्स गरिदिने काम गर्छ र बिक्री गराउने काम के गर्छन् र बिक्री गराउने बापत के हुन्छ, केही न केही पर्सेन्टहरू के जान्छ एजेन्टलाई दिने गर्छ। त्यसलाई नै हामीले के भन्छौँ, कमिसन भन्छौँ होइन। अब कमिसन निकाल्दाखेरि हामीले कसरी निकाल्ने, कमिसन पर्सेन्ट कसरी निकाल्ने भनेपछि यसरी निकाल्दाखेरि हामीले कमिसन पर्सेन्ट इक्वल टु हामीले के लेख्छौँ, कमिसन पर्सेन्ट पर्सेन्ट। यो कुरा जहिले पनि पर्सेन्टमा हुन्छ, कहिलेकाहीँ रुपियाँमा पनि हुन्छ। र पर्सेन्ट निकाल्दाखेरि हाम्रो के हुन्छ, एक्चुअल कमिसन अमाउन्ट अपन। अब सिपी भन्छौँ हामी कमिसन, टोटल अमाउन्ट जुन हुन्छ बिक्री भएको अमाउन्ट, टोटल अमाउन्ट यहाँ लेख्दै टोटल अमाउन्ट वा टोटल सेल्स अमाउन्ट लेखिने हुन्छ, टोटल सेल्स अमाउन्ट इन्टु 100%। यसरी हामीले कमिसन अमाउन्ट निकाल्छौँ। के गर्छौँ, कमिसन अमाउन्ट कि कमिसन पर्सेन्ट निकाल्नको लागि हामीले के गर्छौँ, बेसिकली यो फर्मुलाको के गर्छौँ, युज गर्छौँ। अब यसमा यो फर्मुला छ, बाँकी हामीले के गर्छौँ, एक्सरसाइज गर्दै जाँदाखेरि के हुन्छ हामीलाई थाहा हुन्छ। ओके, सो लेट्स गो टु द एक्सरसाइज। ओके, अब मैले इक्जाम्पल भन्ने थियो होइन, एक्सरसाइजबाट धेरै कुरा हामी के बुझ्छौँ यसबाट है त। यहाँ हेरौँ त, एन एजेन्ट सेल्स द सम आर्टिकल फर आरएस 5500 भनेपछि 5500 वाट कमिसन डज ही गेट एट 5%। उसले मान्यो कुनै मान्छे छ होइन, र कुनै वस्तु बेच्नको लागि के गरेछ, बेचिदियो। कतिमा बेचिदियो, बेच्नको लागि भन्यो। बेच्नको लागि भन्दाखेरि उसले 5500मा के गर्यो, बिक्री गरिदियो। बिक्री गरिदिँदाखेरि त्यो बिक्री गरे बापत उसले के गर्यो त 5% कमिसन दियो। वास्तवमा एक्चुअल मनी उसको कति कमिसन आयो त भनेर मनी के गर्नु पर्यो, हामीलाई फाइन्ड गर्नु पर्यो। त्यो यहाँ हेरौँ त, सेलिङ प्राइस कति छ, एकैचोटि हामी 1 नम्बरको एमा हेरौँ। हियर वी हेभ गिभन सेलिङ अमाउन्ट कति छ, सेलिङ प्राइस एन्ड आर्टिकल भनेपछि सेलिङ प्राइस हाम्रो कति दिएको छ, एकचोटि हेरौँ, आरएस 5500 भनेपछि 5500 सेलिङ प्राइस दिएको छ। कमिसन हाम्रो कति दिएको छ, यहाँ 5%। कमिसन रेट, कमिसन कति छ हाम्रो, कमिसन रेट इक्वल टु 5% दिएको छ। ओके, देयरफोर यसमा हामीले फाइन के गर्नुपर्ने, एक्चुअलमा उसलाई कति हाम्रो पैसा दिएको छ भने एक्चुअल अमाउन्ट कति हुन्छ भनेर फाइन गर्नु पर्यो। त्यही एक्चुअल कमिसन इक्वल टु लेखौँ हामी, एक्चुअल कमिसन अमाउन्ट के हुन्छ, यो जति छ त्यतिको कति पर्सेन्ट दिएको छ त 5%। जतिमा बेचेको छ त्यतिको 5%। त मैले डाइरेक्ट यहाँ लेखिदिन्छु, आरएस 550 अफ 5%। यो जति रकममा बेचिया छ त्यो रकमको 5% के दियो त, कमिसन दिएको छ। अब यो कुरा हामीले के गरौँ, लेखौँ है त, आरएस 5500 इन्टु 5% हट्ने बित्तिकै के हुन्छ, तल 100, दुईटा जिरो लेखेको के हुन्छ, दुईटा जिरो क्यान्सिल। अब यो दुईटैलाई मल्टिप्लाई गरिदियो कति हुन्छ, 5 7 अनि 2। हाम्रो उसले कमिसन कति आयो त, आरएस 275
275 रुपीज 275 रुपीज उसले के भयो यति बेचे बापत उसलाई कति आयो त 275 रुपीज उसलाई के भयो कमिसन आयो। यसरी हामीले के गर्छौँ कमिसन पर्सेन्ट दिएको छ भने एक्चुअल कमिसन के गर्छौँ निकाल्छौँ। ओके अब मैले यहाँ 2 को लेखेन 2 को सेम लाइक वाज 1 नम्बर जस्तै हो मैले फेरि 3 मा हेरौँ है त। क्वेसन नम्बर 3 क्वेसन नम्बर 3 ले के भनेको छ यो मैले यति यही राखेँ है त यहाँ मेरो पुरै यहाँ 3 नम्बरमा के भनिदिएको छ क्वेसन नम्बर 3 मा एन एजेन्ट गेट अ कमिसन आरएस 500 उसले के गर्यो त कमिसन खायो कतिमा अन द सेल विच अमाउन्ट इज 5000 भनेपछि 5000 मा उसले के गर्यो बेचे बापत 5000 मा कुनै वस्तु बेचे बापत उसले 500 रुपैयाँ के गर्यो त कमिसन लियो। त सेलिङ प्राइस त्यहाँ कति दिएको छ हेरौँ यहाँ हामीलाई सेल्स प्राइस दिएको छ सेलिङ प्राइस कति छ हाम्रो हेयर 3 नम्बरमा हेयर we have given दिएको छ सेलिङ प्राइस ओके एसपी भनिदिए नि हुन्छ यसलाई कति दिएको छ हाम्रो आरएस 5000 मा उसले के गरेछ बेच्या छ अनि यो 5000 मा बेचे बापत उसले कति रुपैयाँ कमिसन लियो त यहाँ 500 कमिसन रकम यहाँ के छ यहाँ कमिसन अमाउन्ट कमिसन अमाउन्ट दिएको छ हाम्रो कति दिएको छ 500 आरएस 500 कमिसन अब 500 वास्तवमा उसले कतिमा बेचेको थियो भनेपछि सेलिङ अमाउन्ट आफ्टर कमिसन अमाउन्ट लेखो आफ्टर यहाँ लेखो अब निकाल्नु पर्यो कि कमिसन कटाएर उसले कति रुपैयाँमा पाउनु पर्यो कुनै मान्छेले त्यो कमिसन कटाएर त्यो बिजनेसम्यानले कति रुपैयाँ सेल्स गर्यो कति रुपैयाँ पायो त कमिसन कटाएर भनेपछि अब यहाँ के लेख्छ बिजनेसम्यान गेट फ्रम अ सेल्स इक्वल टु लेख्दौ अब किनभने हामीले यो सोधेको छ द बिजनेसम्यान गेट फ्रम द सेल्स भनेपछि बिजनेसम्यानले कति रुपैयाँ पाउने भयो कतिमा सेल्स गर्यो त भनेपछि लेख्दाखेरि हामीले के लेख्छौँ यहाँ अब डाइरेक्ट यहाँ लेख्दौ बिजनेसम्यान डाइरेक्ट यो हाम्रो यही लेखिदिए नि हुन्छ वा हामीले के हुन्छ सेलिङ प्राइस आफ्टर सेलिङ के अरे कमिसन आफ्टर सेलिङ प्राइस भने नि हुन्छ आफ्टर के हुन्छ कमिसन आफ्टर सेलिङ प्राइस लेखे नि भयो या हामीले यो लेखिदियो त हामी लेख्दौ कमिसन आफ्टर सेलिङ प्राइस कमिसन आफ्टर सेलिङ प्राइस ओके भनेपछि सेलिङ प्राइस यो लेखिदेऊ या हामीले यो लेखिदेऊ हामीले फाइन के गर्नुपर्ने यो फाइन गरे नि यही कुरा हो यो फाइन गरे पनि यही कुरा हो त हामीले अब जुन लेखे नि हुन्छ तपाईपछि यो लेखिदिए नि हुन्छ वा हामीले के गर्छौं यो बिजनेसम्यान के लेखौ डाइरेक्ट बिजनेसम्यान गेट फ्रम द सेल्स भनेपछि कति हो यसले बेचेको जम्मा कतिमा थियो 5000 मा कमिसन कति खाइदियो 5000 त हामी डाइरेक्ट लेख्दिन्छौं यहाँ एसपी माइनस कमिसन अमाउन्ट के रे कमिसन अमाउन्ट ओके कमिसन अमाउन्ट एसपी कति छ हाम्रो आरएस 5000 माइनस 500 इक्वल टु कति बन्ने भयो त आरएस 4500 एक्चुअल मा बिजनेसम्यानले कति रकम पायो त उले बिजनेसम्यानले एक्चुअल मा कति पायो त 4500 रुपैयाँ के भयो त उले पायो जबकि उले बेचेको कतिमा थियो 5000 मा भनेपछि एजेन्टले कति खाइदियो हाम्रो 500 के भयो त एजेन्टले सेल गरे बापत के गरे त उले पायो सेल गरे बापत के भयो पायो ओके अब यहाँ 5 नम्बरमा हेरौ 5 हियर के भनिया छ यहाँ एन एजेन्ट गेट अ 20 रुपीज कमिसन अन द सेल अफ अन आर्टिकल 100 जब कुनै एजेन्टले 100 मा कुनै वस्तु बेच्दाखेरि उले कति रुपैयाँ कमिसन खान्छ 20 रुपैयाँ भनेपछि 100 रुपैयाँमा बेचे बापत कुनै पनि सामग्री 100 को बिके बापत उले 20 रुपैयाँ के हुन्छ कमिसन खान्छन् भने फाइन्ड द रेट अफ कमिसन यो रेट अफ कमिसन एन्ड कमिसन रेट अफ कमिसन र रेट अफ पर्सेन्ट भनेको उही कुरा हो यहाँ दिएको के छ लेखौ है त वी हैव गिवन एक्चुअल कमिसन अमाउन्ट कति छ यहाँ सरी यहाँ कमिसन अमाउन्ट दिएको छ कति छ आरएस 20 यो कमिसन अमाउन्ट भने नि हुन्छ या एक्चुअल कमिसन अमाउन्ट भने पनि उही कुरा हो त्यसपछि के छ सेल
सेल्स आर्टिकल, टोटल सेल्स आर्टिकल कति दिएको छ यहाँ, सेल्स सेलिङ आर्टिकल कति छ यहाँ, सेलिङ आर्टिकल टोटल सेल्स अमाउन्ट आरएस कति दिएको छ हाम्रो 100, आरएस 100, यो आरएस 100 दिएको छ। फाइन के गर्नुपर्ने छ हामीलाई, रेट अफ कमिसन, के रेट अफ कमिसन इक्वल टु व्हाट, रेट फाइन गर्नुपर्ने हो, आर फाइन गर्नु। वी नो दैट, हामीलाई थाहा छ कि, वी नो दैट, हामीलाई थाहा छ कि, के थाहा छ हामीलाई, रेट अफ कमिसन, रेट अफ कमिसन इक्वल टु के हुन्छ, एक्चुअल कमिसन भनेपछि कमिसन अमाउन्ट अपन के हुन्छ, टोटल एसपी, डाइरेक्ट मैले लेखिदिएको, टोटल उसले बेचेको त्यतिमा थियो वा सेल प्राइस दिएको, टोटल सेल्स प्राइस इन्टु 100% इक्वल टु, यो भनेको कति छ हाम्रो 20/100 इन्टु 100%, यो 100 ले 100 क्यान्सल भयो, यहाँ हिँड्छ कति आउने भयो त हाम्रो 20%, या 20% भनेपछि उसले कति कमिसन खाँदो रहेछ, 20% कमिसन के गरेको रहेछ, खाँदो रहेछ। महेश रिसिभ अ मन्थली बेसिक स्यालेरी अफ आरएस यति, महेशले बेसिक स्यालेरी कुनै कार्यालयमा काम गर्छ, मानौँ कि उसले कति गर्छ, कुनै पसलमा काम गर्दा 15,000 रुपियाँ कति गर्छ उसले पाउँछ, 15,000 के भन्छ पाउँछन्। आरएस 5,000 कमिसन अन द टोटल सेल फर द मन्थ भनेपछि उसले एक महिनामा जति लुगाहरू या कुनै कपडाहरू सेल्स गर्छ वा मार्केटिङ गर्छ त्यो बापत उसलाई कति आउँछ, 5,000 आउँछ भने फाइन्ड द ग्रस अमाउन्ट अफ द गेट भनेको छ, भनेपछि उसले उसको टोटल अमाउन्ट कति छ हामीले के गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो। तो बेसिक सैलरी अफ महेश लेखो यहाँ, हेयर वी हैव गिवन ओके, बेसिक सैलरी अफ महेश लेखो, ओके, बेसिक सैलरी अफ महेश, ओके, बेसिक सैलरी कति आउँछ उसको, आरएस 15,000 के छ उसको बेसिक सैलरी छ, उसले काम गरे बाबत के गर्छ, बेसिक सैलरी पाउँछन्। र त्यसपछि मन्थको फेरि उसलाई कति आउँछ भन्दाखेरि हाम्रो 5,000 जुन छ उसले कुनै सेल गरे बापत के आउँछ 5,000 भनेपछि कमिसन अमाउन्ट हेरौँ के छ, कमिसन अमाउन्ट फर मन्थ कति छ, आरएस 5,000 के दिएको छ उसलाई, कमिसन दिन्छन् पर मन्थ, ओके। देयरफोर ग्रस रेट भनेको छ हाम्रो, ग्रस अमाउन्ट भनेको छ उसले कति रकम पाउँछ, देयरफोर महेश लेखौ, महेश रिसिभ टोटल ग्रस अमाउन्ट उसले टोटल कति पाउने भयो, 15,000 उसको बेसिक सैलरी छ, कमिसन बापत उसलाई कति आएको छ 5,000 भनेर दुईटैलाई हामीले के गरिदिन्छौँ प्लस आरएस 15,000 यो उसको बेसिक सैलरी र उसले काम गरे बापत एक महिनामा के हुन्छ काम गर्छ र सेल्स गर्छ, अरु एक्स्ट्रा सेल्स गरे बापत उसलाई कति आयो त आरएस 5,000 इक्वल टु हाम्रो टोटल कति अमाउन्ट पाउने भयो त महेशले 20,000 के पाउने भयो, रकम पाउनु पर्यो। अब उसले के पाउने भयो त अब 20,000 भनेपछि उसले बेसिक काम गरेको स्यालेरी उसको 15,000 रहेछ र कमिसन उसलाई पर मन्थ कति आउँछ 5,000 आउँछ भनेपछि उसले टोटली मन्थको कति पाउने भयो 20,000 रुपियाँ के गर्नु भयो पाउने भयो, ओके। लेट्स अब हामीले यी कुराहरू गर्यो हैन, बेसिक कुराहरू मैले आज गरे हो। अब भोलि हामी के गर्छौं, भोलि एक्सरसाइजको टोटली के गर्छौं हामी सल्भ गर्छौं। आज बेसिक कुरा यति नै राखौं, ओके।